साथीहरु नमस्कार, म तपाईहरुलाई आज महिन्द्राको टेरो इलेक्ट्रिक रिक्साको बारेमा केही कुरा बताउन गइरहेको छु। यदि तपाईहरुको सोचाइमा तपाईहरुले यो किन्ने सोच गर्दै हुनुहुन्छ भने तपाईहरुलाई सायद केही सपोर्ट पनि मिल्न सक्छ। साथीहरु आउनुस्, यो इलेक्ट्रिक रिक्साको बारेमा के छ यस्तो बुझौँ है त। भेरिएन्ट महिन्द्रा टेरो, क्याटेगोरी L5M अटो, सिट 3+1 चारजना रहेको छ भने टेरोको प्रकार छत प्रकार मौसम प्रतिरोधी फ्लेक्स क्यानोपी यसमा रहेको छ। त्यस्तै गरी साइज 1268x1350x1700mm रहेको छ। व्हील ब्यास 2063 mm रहेको छ भने ग्राउन्ड क्लियरेन्स 142 mm रहेको छ। टर्निङ रेमेट्स 2.9 छ भने वेट 377 kg, टप स्पिड 55 km रहेको छ। प्रुफ 141 किलोमिटर छ भने ड्राइभिङ रेन्ज 130 किलोमिटर रहेको छ भने ग्यारेबिलिटी 22.6% रहेको छ। त्यस्तै ब्याट्री लिथियम आयन 48 भोल्ट, क्यापेसिटी 7.36 किलोवाट हर्स पावर छ भने चार्ज टाइम 3 घन्टा 50 मिनट रहेको छ। पिक पावर 8 किलोवाट, टर्क 42 न्यूटन मिटर, टाइप डाइरेक्ट ड्राइव, सस्पेन्सन रिगिड, रियर एक्सल विथ लिफ स्प्रिङ रहेको छ। सस्पेन्सन फ्रन्ट हिलिकल स्प्रिङ, डम्पेन्सर, हाइड्रोलिक सक, अब्सोर्बर रहेको छ। त्यस्तै गरी ब्रेक फ्रन्ट रिभर हाइड्रोलिक रहेको छ भने, ड्राइभिङ मेथड न्युट्रल फ्रन्ट रिभर्स रहेको छ भने, विन्ड स्क्रिन विपिङ सिस्टम यसमा रहेको छ। त्यस्तै गरी स्पायर व्हील प्रिभिजन, इकोनोमी एन्ड बुस्ट मोड, लोकेबल ग्लोब बक्स यसमा रहेको छ। त्यस्तै ग्रेप ह्यान्डल्स, 12 भोल्ट सकेट, टेलिमेजनीको जिपिएस रहेको छ भने, 15 एमपी पोर्ट चार्जर रहेको छ भने, हाजार्ड इन्डिकेटर रहेको छ। त्यस्तै नेपाली प्राइसेसको 840,000 रहेको छ। साथीहरू यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, एक सल्लाह सुझाव र एक सब्सक्राइब अवश्य गरिदिनु होला। धन्यवाद।